नमस्ते दाजु के सन्च हुनुहुन्न बिरामी हुन्छ अब के जडोहरू आउँछ सिटामोलहरू औषधिहरू खाँदा हुन्छ होला हस्पिटलतिर जानुपर्ने हो कि कस्तो अनि ओ हुनुहुन्छ नानी यहाँको नानी कान्छी पनि अलि यस्तो चाहिँ भन्नु क्या तपाईँले उयो भाइले चाहिँ भन्नै पर्छ नि क्या भाइ यता हुन्छ ठगेर खाने बानी भएको सोचाइ भयो भन्ने खाजा खाजा खानु मैले नै खाजा दाजु दिनु नै दाजु भाउजू दिएको ल खानै छैन त्यहाँदेखि माथि ल्याइदिनु भित्र छ त्यहाँ भित्रको चाहिँ ल्याइदिनु लगे खान्छ आफै म दिनु कि पानी छ सफा गरेर ल्याउनु
तँ पनि ल्याउनु त तपाईँ म दुईटा सफा गरेर ल्याउँछु चाहिँदैन हौ लगेर खानु यहाँ खानुहुन्छ नि एउटा पनि मैले बाहिर बेसी खानुपर्छ खाना मलाई नै खाइँदैन बाहिर पनि अब खाना खान्छ अरे भने पर्दैन त म चाहिँ अनि त तपाईँले मन खानु खाइसक्यो त्यही लाउनु हो ल अब हाम्रो अब सिद्धि होला तपाईँले राख्नु अनि खाजा खाने पर्यो त खाजा खाने नि थालमा कि परेछ थाल बुटको त के ल्याउनु थाल पनि छैन छैन यही हौ त थाल पानी म खाना खानु बसेको नि ज्वाइन साँच्चै मैले ज्वाइन नै भन्नुपर्छ अरे ज्वाइन पर्छ अनि सुखा त्यसले धनीले सुखा ल्याइदिएछ चार माने बिमारीले लागि गर्दैसम्म गर्दैछ यहाँ बसेर पुरै जानु पऱ्यो मुन्टा टिप्न अनि कता जानु तल्लो बारीमा मुन्टा टिप्नु कता कता कुखुराहरू मजाले खाँदैछ
घरमै बस्दै गर्नुहोस् न के छिरेर खोर्साको सेट गाँठो पता नि